हामीसँग बाजा थिएन, हामीले अलि तर्कल किन्न नै सकिएन र हामी एमाले पार्टी साथीहरूलाई भन्यौँ अनि आदर्शले उपद्रव गरिदिनु भयो र एउटा नर्स छुटेको छ हामीसँग अति कुराहरू हुन्छ अनि ड्रेसको कुरा पनि राखेको छु अब के कसो हुन्छ। होटलले गरेको कामहरू धेरै सन्तुष्टि कामहरू छन्, टोल टोलमा अब बाटाघाटा सिँचाइ होइन अनि बेला बखत अब वडावड वृद्धहरूलाई यस्तो सिरेकाहरू जाडोमा बाँध्ने गर्नुभएको छ। यो कोभिडको बेलामा पनि उहाँहरू दुईजना हुनुहुन्छ हाम्रो नानीहरू प्रतिनिधि, उहाँहरूले पनि धेरै दुःख गर्नुभयो टोल टोलमा जाने, बिमारीको अवस्था कस्तो छ, दबाई के खानुपर्छ भन्ने उहाँहरूबाट धेरै जानकारीहरू प्राप्त भयो। पाँच वर्षभित्रमा धेरै कुरा भएछ, किन भन्दा पहिला पहिला नहुने कुराहरू पनि हाम्रो यहाँ पिच बाटो थिएन, मठ मन्दिरहरू पनि थिएन, स्कुलमा पनि गाह्रो थियो, सरकारी स्कुलमा पनि विद्यार्थीहरूलाई पैसा उठाएर के अरे पढाउन पर्ने स्थिति थियो। अहिले त्यो चाहिँ एकदम सहज भइरहेको छ, सबै ठाउँमा सबै उसमा चाहिँ राम्रै भइरहेको छ। गाउँपालिकाले बजेट छुट्याइदिएका छन्, उनीहरूको लागि सेवा राम्रै गर्नुभएको छ है, जेठा नारीलाई भनेर एकदम माया ममत्तन गर्नुहुन्छ, हामीलाई एकचोटि भ्रमण लैदिनु भयो है, भ्रमणको बजेट पनि हाल्नुभयो, हामी बाबलुङ गइयो, बाबलुङ कालिका अनि टाढा हुँदै अनि हामी पञ्चकोट भन्ने ठाउँमा त्यस्ता उहाँ पनि पुग्यो है, दुई दिनको भ्रमण थियो, दुई दिन घुमेर आइयो। पानी दिनुहोस् हजुर, भाँडा मान्न पऱ्यो, भाँडा कुरेर बस्नु पर्ने, त्यसै गरियो कि आफ्नो जीवनले गरियो, तर अहिले भित्रभित्र धारा आएछ, तर अब त्यसो भन्नु पनि परेन, तिन कहाँ गएर त्यसरी खानु पनि परेन होइन हजुर, यसो पाखुरो चल्ने गरेर खाइएको छ। वर्षमा अवश्य पनि यो खेल मैदानको लागि डिपिआर अनुसारका अन्य कामहरू हामी सम्पन्न गर्ने तयारीमा छौँ, यसको लागि माछापुच्छ्री गाउँपालिकालाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ भने यसको पहल गरिदिनु भने वडा नम्बर चार वडाध्यक्ष लगायत गाउँपालिकाका सम्पूर्ण टिमलाई यो लाचोकवासी विशेष विशेष धन्यवाद दिन चाहन्छु।